नारदीय पुराणमा पुरुषोत्तम महात्म्य त्यसमा आउँछ। त्यो चाहिँ छुट्टै निकाल्यो यो किताब बनायो। यो पुरुषोत्तम महात्म्यको पुराणको नाम हो बृहन् नारदीय पुराण। पुराण कसलाई भनिन्छ? पुराणको अर्थ के हो? पुराण भनेको पुराना कुरा हुन् भन्छन्, त्यो गलत कुरो। पुराण शब्दको अर्थ हुन्छ पुराण भगवानको नाम हो, पुराण पुरुषोत्तम। भगवान श्रीहरिलाई पुराण भनेर भनिन्छ। पुरा अपि नव किशोर, भगवान भन्दा पुरानो कोही पनि छैन र भगवान भन्दा भर्खरको पनि कोही छैन। संसारमा पुरानो मान्छे भर्खरको देखिँदैन। अब 100 वर्षको मान्छे भर्खरको देखिन्छ नि। छाला चाउरी पर्छन्, दाँत बाहिर आउँछन्, आँखा देखिँदैन, चस्मा लाउनुपर्छ, कपाल झर्छ, सब दुनियाँ थोक हुन्छ, हिँड्न सकिँदैन। संसारको मान्छे प्रकृतिका बसमा, जो प्रकृतिका बसमा हुन्छ त्यो जीव हो। हामी प्रकृतिका अधीनमा छौँ। हामी जति चाहे पनि, जति भर्खरको बनिरहँदै भर्खरको बन्न सकिन्छ त? जति खाए पनि, जे लाए पनि, जति स्वर्ण भस्म खाए पनि, के दुनियाँ थोक्छन् नि, ती खाए पनि मान्छे चाहिँ नि बुढो एक दिन भइहाल्छ। किनभने प्रकृतिको बसमा। भगवान परमात्मा प्रकृतिको बसमा हुनुहुन्न। परमात्माले प्रकृतिलाई अधीनमा राखेको छ। प्रकृतिलाई जे भन्यो उठ भन्दा उठ, बस भन्दा बस। त्यस कारणले भगवान श्याम सुन्दर श्री पुराण पुरुषोत्तम श्रीहरि 125 वर्ष रहनुभयो संसार। भगवान राम 13,000 वर्ष रहनुभयो, लेकिन हेर्दाखेरि 16 वर्षको। त उहाँका दारी आएनन्, जुङ्गा खोलेनन्, दाँत फुक्लेन त त्यो त प्रकृतिले नै गर्छ। तपाईँको चाहिँ अवस्था हुँदै जाँदा प्रकृतिले चाहिँ सब आफ्नो काम गर्दै जान्छ। लेकिन भगवान परमात्मामा त्यो प्रकृतिको नियम चाल गर्दैन। त्यस कारणले भगवानको नाम भगवान पुरानो हो, सबभन्दा पुरानो भगवान हो। पुरानो भएदेखि बुढो हुन्छ? नव, नयाँ। सबभन्दा पुरानो भए तापनि नयाँ हुनुहुन्छ परमात्मा। भगवानभन्दा राम्रो संसारमा कोही पनि छैन र भगवानभन्दा भर्खरको संसारमा कोही छैन। यो विरुद्ध धर्म आश्रम हो। परमात्मामा त्यो हुन्छ। संसारमा जो बुढो हुन्छ भर्खरको हुँदैन, जो भर्खरको हुन्छ बुढो हुँदैन। भगवानमा एउटा आश्चर्य कुरो के छ भने भगवान सानोभन्दा सानो पनि हुनुहुन्छ, भगवान बडाभन्दा बडा पनि हुनुहुन्छ। भगवान सबै कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ भगवान। त्यस कारणले उहाँको नामै ईश्वर हो। ईश्वर भनेकै त्यही हो, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ। त्यस कारणले गरिकन यो पुराण शब्दको यो अर्थ हो भगवानको नाम पुराण। त्यो पुराना कुरा हुन् भन्ने त्यो त्यसो भन्ने होइन। भगवान परमात्माको नामै पुराण। अथवा अर्को हुन्छ पुराण शब्दको अर्थ पुराणी जीव अन्तस्कराणी अणति परमात्मानं समिति प्रापयति पुराण। भगवानका चाहिँ यो मन हाम्रो जो हुन्छ नि, मन जसले भगवानका साथमा जोडिदिन्छ। अब हाम्रो यो मन संसारका साथमा जोडियो भने अधोपतन हुन्छ। यो मन भगवानका साथमा जोडियो भने यसको आत्मकल्याण हुन्छ। त्यस कारणले भगवानले गीतामा यो भन्नुभयो मनैव मनुष्याणां कारणं बन्ध मोक्षे भनेर। मन नै वास्तवमा बन्धनको कारण पनि मन हो र मोक्षको कारण पनि मन हो। भगवानमा लागेको, अध्यात्ममा लागेको, प्रभु प्यारमा लागेको, त्यहाँ मस्त भएको मन जो हो त्यो मुक्तिको कारण। भगवानमा नलागेको, खाओ पियो मस्त रहो, यो संसारमै फसेको मन चाहिँ बन्धनको कारण। यावत् जीवम सुखम जीवे दृढम कृत्वा घृतम पिबेत भास्मित भूतस्य देहस्य पुनरागमनम कुत। जब तक जियो ठाड से जियो, ऋण करके घिउ पियो, मरे पछाडि कसले देखिया छ र जी भन्ने सिद्धान्त बोकेका व्यक्तिहरू चाहिँ यी संसारमा फसेको भनेर भने। त्यस कारणले गरिकन यो श्री बृहन् नारदीय पुराणमा यो पुरुषोत्तम महात्म्य हामी सुन्न गइरहेका छौँ। शास्त्र 5 प्रकारका हुन्छन्। प्यार से बोलो जय श्री कृष्ण। कोही असार शास्त्र हुन्छ, कोही सार शास्त्र हुन्छ, कोही अल्पसार शास्त्र हुन्छ, कोही सारतर शास्त्र हुन्छ, कोही सारतम शास्त्र। यी 5 खालका शास्त्र। कोही असार शास्त्र। असार शास्त्र भने कोही शास्त्र त हो, त्यसले भनेको मान्दा आत्मकल्याण नहुने। अब जस्तो मैले भने नि, जब तक जियो ठाड से यावत् जीवम सुखम जीवे दृढम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कि त यो शास्त्र, यो 4 भाग शास्त्र। जब तक जियो ठाड से जियो, ऋण गरेर घिउ पियो, मरे पछाडि कसले देखिया भने यो चाहिँ यस्तो सिद्धान्त मान्यो भनेदेखि त्यसको सार के हुन्छ? आत्मकल्याण हुन्छ त? हुँदैन। एउटा शास्त्र। अर्को शास्त्र के हुन्छ? अल्पसार। अल्पसार भनेको के हो? थोरै शास्त्र फल भएको, थोरै सार भएको अल्पसार।
जस्तै स्वर्गको प्रलोभन दिने शास्त्रहरू हुन्छन्। कोही स्वर्ग जान पाइन्छ, दर्श पर्वमासुभ्याम स्वर्ग काम यदि पूर्णिमाका दिन यज्ञ गर, मुसीका दिन यज्ञ गर, स्वर्ग जाइन्छ। त्यहाँ बसेर तिमी अप्सरा मिल्दछन्, एउटा चाहिँ कल्पतरु मिल्छ, त्यहाँ जे भनौँ त्यही प्राप्त हुन्छ। कल्पतरु एउटा रुख मिल्छ अरे कि, त्यहाँ मुनि बसेर जे चिन्तन गर भटक तल आइहाल्छ। तातो तातो खिर खाँदै भनेपछि थालबाट अगाडि आइहाल्यो, नपकाउनु पऱ्यो न दुध खोज्नु पऱ्यो। 3 तेलाको सिक्री लाउँदै भन्दै माथिबाट भट्ट गिरिहाल्यो। अब हेर्नुहोस् न, केही गर्नै पर्दैन। त्यस कारणले त्यसको नाम कल्पतरु। त्यो त्यहाँ प्रलोभन दिएर जीवात्मालाई यहाँ कर्म गराउने शास्त्र हुन्छन्, तर त्यो शास्त्र अल्पसार हो। नरत नसमनै कवन देहि जीव चराचर याचत देहि। यो मानव शरीर यो दुर्लभ शरीर हो। स्वर्गको स्वल्प सुखका भोगका लागि मानव शरीर होइन। त्यो सुख भनेको अल्पसार। छिँडे पढे मर्तलोक मिसन्ती यही त नकार फल विषय न भाइ। अरे स्वर्ग स्वल्प अन्त दुःखदायी। स्वर्ग जानु भनेको त गडबड हो, किनभने त्यो सधैँ बस्न पाइँदैन। यहाँबाट चाहिँ नि अलिक दिन यहाँ गरेको पुण्य गएर भोगो, भोगेपछि तल झरिन्छ। त्यस कारण हाम्रा बा खसे 10 वर्ष भयो, आमा खसिन् 20 वर्ष भयो, हजुरबा खसेको 40 वर्ष भयो भन्छन् नि। त्यो खसे किनभने भने स्वर्ग जाने सब खस्छ। त्यस कारणले खसे भने भगवानका धाम जाने कोही पनि खस्दैन। यद्गत्वानि निवर्तन्ते तद्धाम परमं मम। गीता भगवानले बहुत चोटिलो कुरो गर्नुभयो। जहाँ गएपछि जीवात्मा संसारमा आउँदैन। ब्रह्मसूत्रमा व्यासजी महाराज भन्नुहुन्छ अनावृत्ति शब्दात जहाँ गएपछि संसारको दुःख भोग्नु पर्दैन। त्यस कारणले गरिकन यो कोही अल्पसार शास्त्र हुन्छन्, कोही सार शास्त्र हुन्छन्, कोही सारतर शास्त्र हुन्छन्। भगवत शरणागति नै एक उपाय भन्ने बताउने शास्त्र चाहिँ सारतम शास्त्र। आउनुहोस् अब तपाईँहरूको मन मस्तिष्क यतातिर केन्द्रीभूत गर्दछु। पहिला हामी मूलको मङ्गलाचरण सुनौँ। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनं वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम्। भगवान पुरुषोत्तम परमात्मालाई हामी नमन गर्दछौँ। भगवान एउटा क्षर हुन्छ, एउटा अक्षर हुन्छ। एउटा जीव क्षर जीव हुन्छ, एउटा जीव अक्षर हुन्छ। त्यस क्षर अक्षरदेखि पर जो हुन्छ उहाँलाई पुरुषोत्तम भने। उत्तम पुरुषस्तन्य भगवान श्याम सुन्दरका भाषामा जो संसारमा फसेको जीव चाहिँ क्षर जीव हो। मुक्त भएको जीवात्मा अक्षर जीव हो, जो प्रकृतिको गुणमा आबद्ध भएको छ, संसारमा फसेको छ, मायामा फसेको छ, अज्ञानमा फसेको छ, त्यसलाई क्षर जीव भन्छ। यो संसार क्षरणशील यो गतिशील संसारमा आबद्ध आसक्त भएको जीवात्मालाई क्षर जीव भनेर भनिन्छ। अब अक्षर जीव भनेको सन्त कृपा, गुरु कृपा, शास्त्र कृपा, महापुरुषको कृपा भइसकेपछि मुक्त विश्रुप्य परमात्मा परब्रह्म भगवान श्रीहरिलाई प्राप्त गरेको जीवात्मा अक्षर हो। त्यसको क्षरण कहिले पनि हुँदैन, त्यसको पतन कहिले पनि हुँदैन। त्यसलाई अक्षर जीव भनेर भनिन्छ। परमात्मा भगवान श्रीहरि क्षरदेखि पनि पर हुनुहुन्छ र अक्षरदेखि पर हुनुहुन्छ। त्यस कारणले उहाँको नाम पुरुषोत्तम हो। पुरुषेषु उत्तम पुरुषोत्तम। त्यस कारणले गरिकन पुरुषोत्तम भगवान परमात्मालाई हामी वन्दना गरौँ। बन्दाहरूमा भगवान कस्ता हुनुहुन्छ त पुरुषोत्तम? पहिलो मङ्गलाचरणको ध्यान दिएर श्रवण गरौँ। भगवान जसले उहाँलाई वन्दन गर्दछन्, जसले उहाँलाई साष्टाङ्ग गर्दछन्, जसले उहाँलाई दण्डवत गर्दछन्, जसले उहाँलाई प्रणाम गर्दछन्, त्यस्ता साष्टाङ्ग गर्ने दण्डवत गर्ने महापुरुषका लागि भगवान परमात्मा कल्पतरु भइबक्छन्। कल्पतरु भनेको त्यस्ता भक्तका लागि भगवान जे पनि दिन चाहनुहुन्छ, जे पनि दिन सक्नुहुन्छ। धर्म अर्थ काम मोक्ष 4 प्रकारका पुरुषार्थ छन्। भगवानका श्री चरणमा जो प्राप्त भए, भगवान श्रीहरिका चरणमा जो गए, भगवानलाई जो वन्दना गरे, भगवानलाई जो साष्टाङ्ग दण्डवत गरे, तिनलाई 4 प्रकारको पुरुषार्थ प्राप्त हुन्छ। एउटा पुरुषार्थ हुन्छ धर्म, अर्थ, काम, मोक्ष। यी 4 खालका पुरुषार्थ हुन्छन्। लेकिन यी अरू 3 चाहिँ 3वटा पुरुषार्थले चाहिँ जीवात्माको कल्याण हुँदैन। धर्म अर्थ कामले चाहिँ जीवात्माको कल्याण हुँदैन। एउटा पुरुषार्थ यस्तो छ जसको नाम मोक्ष हो। प्यार से बोलो जय श्री कृष्ण। मोक्ष रूप पुरुषार्थले मात्रै भगवानलाई प्राप्त गर्न सक्दछ। मोक्ष भनेको के भन्नु? उम्किनु। जस्तै गाई बस्तु हुन्छ नि, त्यो बाँधिराखेका गाई बस्तु छन् भनेदेखि कतिखेर उम्क्यौँ त्यहाँ फुक्न पाए हुन्थ्यो भन्छन्, यता बल गर्छन्, उता बल गर्छन्। गाई वस्तु केही गर्छन्, भुक्यो भने पुछार उठाएर डु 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 संसार घुम्छन्। त्यो मान्छेले त्यो गोठालाई समात्नै सक्दैन। त्यो पुच्छर उठाएर किन कुदेको? अब म मुक्त भएँ, अब बहुत आनन्द आयो भनेर त्यो कुदेको थियो। पहिला बाँधेको थियो, अनि यताउति गएर
चलमलाउँथ्यो त्यो मुमुक्षु भयो त्यहाँ उम्किन खोजेको उम्किसकेपछि त के भेट्नु छ र कुदेको छ कुदी छ हो अब यो संसारमा बाँधिरहेका उम्किन नखोज्ने जीव चाहिँ बद्ध जीव हुन् यो संसार गडबड रहेछ यो संसार नाशवान रहेछ भगवान्का शरणमा जाने पर्ने रहेछ भन्ने मन भएका त्यो चलबलाका गाई बस्तु जस्ता उम्किन खोज्ने जस्तो अब जो चाहिँ उम्किसकेका छन् उनीहरूलाई चाहिँ मुक्त जीव भनेर भनिन्छ प्यार से बोलो जय श्री कृष्ण त्यस्ता जसले जुन भावनाले भगवान्का शरणमा जान्छन् जीवात्मा तिनको चाहिँ भगवान कस्ता हुनुहुन्छ अरे भने बन्दारम भनेको कल्पतरु कल्पवृक्षका फेदमा जो व्यक्ति जो चिताएर जान्छ त्यो प्राप्त हुन्छ जे चिताउनुहुन्छ सबै प्राप्त हुन्छ जे खान इच्छा छ ठ्याक्क बस्नु मात्रै पर्यो त्यही त्यो स्वर्गमा त्यही एउटा विशेषता छ एउटा वृक्ष मिल्छ हवक्कन आँखा चिम्लेर बस्यो तपाईँलाई के खान मन लागेको छ फट्ट सोच्ने बित्तिकै अगाडि आउँछ थालै तपाईँलाई के लाउन मन लागेको छ त्यस कारण त स्वर्गै काटिसेस भन्छ नि तपाईँलाई के लाउन मन लागेको छ अब ठ्याक्क अगाडि आयो तपाईँलाई ताता पकौडा खानु मन लाग्यो जाडाको दिन छ भने चाहिँ घ्याप एक बटुको आइहाल्छ अब त्यस्तो ठाउँ छ क्या त्यहाँ त्यस कारणले भगवान परमात्मा पनि कल्पतरु हुनुहुन्छ जो शरणागत भक्त छन् जो भगवानका शरणमा परेका छन् भगवानको जो आराधना गरेर चाहिँ भगवानका श्रीहरिका शरणापन्न भएका छन् त्यस्ता भक्तका लागि भगवान कल्पतरु होइ बक्सिन्छ दिगो कहाँ हो त दिगो त होइन नि त्यो त कस्तो भनेदेखि यो कुर्सी छ नि हाम्रा कुर्सी यो 5 वर्ष 6 वर्ष हाम्रो प्रधानमन्त्रीको कुर्सी हुन्छ 5 वर्ष अब पछाडि फेरि त्यहाँबाट पदच्युत गराउँछन् त्यसको समय भएपछि इलेक्सन हुन्छ त्यस्तै हो स्वर्ग भनेको स्वर्ग जाने मन नगर्नु नर्क त जाने हुँदैन स्वर्ग जान्नु मन नगर्नु भगवान्का धाममा जाने मन गर्नु मरेपछि 4वटा गति हुन्छन् आउँछ नि शास्त्रमा याम्ने गति धूम गति गर्भ गति र अर्चिरादि गतिबाट गएको जीवात्मा यो संसारमा आउँदैन त्यस्तो भगवानको शरणागति भइसकेपछि तर भगवान तपाईँको घरकी मालिकिनी सबै केटी तपाईँका घरकी मालिकिनी हुन्छन् र जुन छोराले तपाईँका त्यो केटीका सिँदुर माथामा सिँदुर हालो त्यो केटी मात्रै तपाईँको घरकी मालिकिनी सबै दुनियाँभर केटी छन् अब सबै ती घरका मालिकिनी हुँदैन जसले सिँदुर पोते जसले धारण गरेर तपाईँका छोराको त्यही मात्रै घरकी मालिकिनी हुन्छ त्यस्तै प्रकारले भगवानको शरणागति गरेर भगवानको चाहिँ भगवानको नाम मन्त्र यो चाहिँ जसले लिएको छ त्यो मात्रै वैकुण्ठका अधिकारी हुन्छन् सबै हुँदैन यो कुरो हो नि त त्यस कारणले त्यहाँ गएपछि फेरि भगवानको धाममा गएपछि संसारमा आउनु पर्दैन जन्मिनु पनि परेन मर्नु पनि परेन कसैका आमाका गर्भमा जानु पनि परेन अब भगवानका धाममा नजाउन्जेल भगवानलाई प्राप्त नगरुन्जेल त कहाँ जानुपर्छ कहिले कुनीका गर्भमा गयो कहिले त्यहाँबाट जन्मियो फेरि मर्यो फेरि जन्मियो फेरि मर्यो फेरि जन्मियो फेरि मर्यो त्यस कारणले गरिकन अब जन्मिनु र मर्नुदेखि कुचक्र छोड्नु छ भने भगवानको शरणमा जानुपर्छ भो म त आउने छुइना जन्माने र मर्ने ठाउँमा भो म त आउने छुइना जन्माने र मर्ने ठाउँमा भो म त आउने छुइना जन्माने र मर्ने ठाउँमा भो म त आउने छुइना जन्माने र मर्ने ठाउँमा अब कहिले आउने छैन जन्माने र मर्ने ठाउँमा अब कहिले आउने छैन जन्माने र मर्ने ठाउँमा भो माता आउने छैन जन्माने र मर्ने ठाउँमा भो माता आउने छैन जन्माने र मर्ने ठाउँमा जन्मने र मर्ने ठाउँमा आउँदिन भन्नु त भन्यो परन्तु जन्मने र मर्ने ठाउँमा नआउनका लागि के गर्नु पर्थ्यो त्यो हामीहरूले गर्ने नि भ्याइन्छ र पो त जन्मिनु पनि पर्यो मर्नु पनि पर्यो के चाहिँ गर्नु पर्थ्यो त राम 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 जप्ने गर्नु पर्थ्यो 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 पञ्च संस्कार सहितले शरण पर्नु पर्थ्यो पञ्च संस्कार सहितले शरण पर्नु पर्थ्यो गुरुजीको आज्ञालाई ग्रहण गर्नु पर्थ्यो गुरुजीको आज्ञालाई ग्रहण गर्नु पर्थ्यो
पर्थ्यो भगवानका भक्तहरूको सङ्गत गर्नु पर्थ्यो भगवानका भक्तहरूको सङ्गत गर्नु पर्थ्यो अनि किन आउनु पर्थ्यो जन्मने र मर्ने ठाउँमा अनि किन आउनु पर्थ्यो जन्मने र मर्ने ठाउँमा भोभो म त आउने छुइन जन्मने र मर्ने ठाउँमा भोगो माता आउने छुइन जन्मने र मर्ने ठाउँमा भक्तवत्सल भगवानको जय त भगवानको जन्मने र मर्ने ठाउँमा यो संसारमा नआउनका लागि त त्यो गर्नु पर्थ्यो तर त्यो नि गर्यो भने भ्याइएन भन्यो त्यतिकै समय बितिहाल्यो त्यस कारणले गरिकन वृन्द यस्ता भगवान जो भगवानको शरणमा जान्छन् जो भगवानका चरणमा जान्छन् त्यसका लागि भगवान कल्पवृक्ष होइ बक्सिन्छ धर्मका संसारको इच्छाले जो भगवानका शरणमा जान्छन् भगवानले संसारको इच्छा पूर्ति गरी बक्सिन्छ मोक्षको कामनाले जो भगवानका श्री चरणमा जो जीव जान्छ त्यसलाई भगवानले मोक्ष दिइबक्सिन्छ त्यस कारणले भगवान श्याम सुन्दरलाई कल्पतरु यहाँ मन्दारम भनेको कल्पवृक्षलाई भनेको हो त्यस्ता परमात्मा भगवान श्रीहरि कस्ता हुनुहुन्छ त भने वृन्दावन विनोदितम वृन्दावनमा अनेक प्रकारका भगवान लीला गरी बक्सिनु वृन्दावनका कला हुनुहुन्छ भगवान वृन्दावनका शोभा हुनुहुन्छ वृन्दावनमा विनोद गर्ने वृन्दावनमा लीला गर्ने भगवानले गरेको कामलाई लीला भनेर भनिन्छ ध्यान दिएर सुन्ने भगवानले जो गर्नु लीला गर्नुभयो मान्छेले गरेको लीला हुँदैन मान्छेले गरेको काम हुन्छ भगवानले गरेको लीला हुन्छ लीला भनेको के हो लिएते वासना अस्यामिति लीला जुन भगवानले लीला गर्दाखेरि जीवात्माका वासना समाप्त हुन्छन् त्यसलाई भनिन्छ लीला अथवा लीनम अनभिव्यक्तम अर्थम ददाति ती लीला जो आत्मतत्व भगवत तत्व जो लीन भएको आत्मा आनन्द हो त्यसलाई अभिव्यक्त गराइदिन्छ त्यसको नाम लीला हो ध्यान दिएर सुनौँ है यस्ता भगवान परमात्मा पुरुषोत्तम हुनुहुन्छ वृन्दावन कलानाथम वृन्दावनका शोभाधाम भगवान किन वृन्दावन जस्तो कोही धाम छैन वृन्दावन शोभन नै वंशी बट नहीं कृष्ण नाम सो नाम वृन्दावन शोभन नहीं नंदग्राम सो ग्राम वंशी बट नहीं कृष्ण नाम सो नाम वृन्दावन जस्तो कोही वन हुँदैन वंशी बट जस्तो कोही वृक्ष छैन नन्दग्राम जस्तो कोही ग्राम छैन भगवान श्याम सुन्दर जस्तो कोही नाम छैन पुरुषोत्तम जस्तो कोही महिना छैन प्यार से बोलो जय श्री कृष्ण यस्ता भगवान परमात्मा श्याम सुन्दर श्रीहरिको किन वृन्दावनको ठुलो महिमा छ अरे रमण रेती लेट्यो नहीं अरे कियो न जमुना पान अरे रे मन तुम समझो नहीं ब्रज के तत्वमा वृन्दावनमा गएर त्यो माटो अलिअलि खाइएन त्यो मृत भक्षण छ त्यहाँको माटो अलिअलि शरीरमा लाइएन जमुना जलको पान गएर स्नान गरिएन जमुना जलमा त्यहाँको जल चाहिँ आचमन गरिएन भने वृन्दावन गएको नै बेकार हुन्छ प्यार से बोलो जय श्री त्यस्तो पावन वृन्दावन छ त्यस्तो पावन वृन्दावन भगवानले अनेक प्रकार लीला गरी बक्सियो अब पुरुषोत्तम भगवानको पावन कथा भन्नुभन्दा पहिले यो जयको उच्चारण गर्नुपर्दछ अरे नारायणम नमस्कृत्य भन्नु हुँदैन नमस्कृत्य शब्द नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये त्यसको अर्थ ध्यान श्रवण गर्नु ध्यानसँग भगवान नारायणम नमस्कृत्य भगवान नारायण भगवानलाई नारायण किन भन्यो जो जड चेतन सब नर हो न रियन्ते न क्षियन्ते नर जो जीवात्माको नाम नर हो अर्थात् नर भनेको जल हो त्यसमा अयन आश्रय गरेको हुनाले भगवानको नाम नारायण भयो त्यस्ता भगवानलाई नमस्कार गरेर नर भनेको जीवात्मालाई पनि भगवान जो जीव छ त्यसलाई पनि नमस्कार गरेर नरोत्तम भनेको शुद्ध ब्रह्म परमात्मा जो श्रीहरि हुनुहुन्छ उहाँलाई नमन गरेर देवीलाई सरस्वतीलाई व्यासलाई पनि नमन गर्नुपर्दछ ततो जयम उदिर जय भनेको धर्मको जय बोल्नु पर्दछ त्यस पछाडि मात्रै उदिर कथा भन्नुपर्छ कथा भन्नुभन्दा पहिले यो शब्द यो श्लोक उच्चारण गर्नुपर्दछ बोलिए पुरुषोत्तम भगवानको जय। अब आउनुहोस् हम मूल विषयमा प्रवेश गरौँ। अब तपाईँहरूले जति जति पुराण सुन्नुभयो
चाहे त्यो भागवत सुन्नु हो, यो त बृहद नारदीय पुराण, यो पुराण हो, चाहे जुन पनि पुराण सुन्नु हो, तपाईँले एउटै कुरो सुन्नुभयो। के सुन्नुभयो? नैमिषारण क्षेत्रमा शौनकादि गरेका ऋषिहरू थिए, 88,000 ऋषि। अब त्यहाँ चाहिँ जो बसेका थिए, कोही जलहारी थिए, कोही फलहारी थिए, कोही जटाधारी, कोही सठाधारी, कोही लठाधारी, कोही ज्ञानी मुनि अमलात्मा विमलात्मा, कोही पानी मात्रै खाएर, कोही हावा मात्रै खाएर, कोही कि त्यत्तिकै, कोही समाधिमा। त्यस्ता सन्त महात्मा ज्ञानेन्द्र मुनिन्द्र अमलात्मा विमलात्मा बस्थे। त्यो केही पाउनु छ भने केही गुमाउनु पर्छ। कुछ पाना है त कुछ गुमाना पडेगा। केही पाउनु छ भने केही गुमाउनु पर्दैन। अरे मान्छेले एउटा सर्वसाधारण चिज पाउनका लागि कस्तो परिश्रम गर्छन् भने मुक्त विश्रिप्य जीवनको आनन्द, जीवनको शान्ति, जीवनको केन्द्रबिन्दु भगवान परमात्मालाई प्राप्त गर्न छुमन्तरको चुटकीभरिमै पाइन्छ त? त्यसका लागि पनि केही त्याग चाहिन्छ, कोही तपस्या चाहिन्छ, त्यसका लागि केही समर्पण चाहिन्छ। ती जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि सन्त अमलात्मा विमलात्मा त्यहाँ तपस्या गरेर बसेका थिए। तपाईँहरू यही जहाँ पनि यही सुन्नु हो, त्यसमा प्रधान शौनकजी हुनुहुन्छ। शौनक भनेको क्या हो? शौनक भनेको विवेक। तपाईँका जीवनमा विवेक, विवेक भनेको क्या हो? विवेक, तँसँग विवेक छैन भन्छन् नि मान्छे। विवेकको अर्थ के हो? विवेक भनेको छुट्याउनु। छुट्याउनु भनेको मतलब यो सही हो, यो गलत हो, यो राम्रो हो, यो नराम्रो हो। तपाईँ त्यो नाङ्लामा चामल निफाल्नुहुन्छ नि, पहिला त भुसुस एकै ठाउँ हुन्छ। यसो आजकल त पट्यासै गर्न जान्दैन मान्छे। आजकलका के हुन्छ, पहिला बुढाबुढी जान्दथे, पट्यासै गर्न आउँदैन। अब हामीलाई त आउँदैन। त्यो पट्यासले के हुन्छ भने गलत चाहिँ उता जान्छ, राम्रो यता आउँछ। त्यो छिन्किँदाखेरि त्यस्तै प्रकार विवेक भयो भने के हुन्छ भने यो सहीलाई लिने, गलतलाई छोडिदिने, त्यही हो विवेक। तर सबभन्दा ठुलो विवेक चाहिँ त्यसका जीवनमा जान्छ जसले परमात्मालाई स्वीकार गर्यो, जगतलाई छोड्यो। त्यसका जीवनमा त्यही हो विवेक, त्यही हो बुद्धि। भगवानले त्यसकाले गीतामा म बुद्धि योग दिन्दछु, विवेक दिन्छु भनेर परमात्माले भनिबक्स्यो। त त्यसमा शौनक भनेको विवेक। अब सुत भनेको को? प्यार से बोलो जय श्री कृष्ण। सबती भगवत कर्मणि प्रेरयति सुत। जो चाहिँ संसारमा फँसेको, संसारमा दलदलमा फँसेको, सबती भगवत कर्मणि प्रेरयति सुत। जो संसारमा फँसेकालाई, अज्ञानमा फँसेकालाई, बाटो बिराकालाई जसले भगवानतिर जोडिदिन्छ, बाटो देखाइदिन्छ। असतोमा सद्गमय, जो अन्धकारलाई छोडेर ज्योतितिर जाऊ। तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। संसार चाहिँ गडबड हो, भगवान सही हुनुहुन्छ भनेर इत्यादि वाणीद्वारा जो संसारमा फँसेकालाई भगवानतिर जोडिदिन्छ, त्यो सुत हो। सबती भगवत कर्मणि प्रेरयति सुत। अब हेर्नुहोस्, एकपल्ट के भयो भने नैमिषारण क्षेत्रमा ऋषिहरू बसेका थिए। त्योभन्दा पहिला अरू नै ठाउँमा थिए, ध्यान गरेर बसिरहेका थिए। ध्यान गरेर माला जपेर बसिरहेका थिए। बिहान स्नान गर्नु, स्नान नगरिकन भोजन गरियो भनेदेखि त्यो विष्टा समान हुन्छ भनेको छ। त्यस्तो पो भनेको छ शास्त्रमा। स्नान गर्नु, स्नान गरेर त्यो स्नान गरेर मात्रै त्यो स्नानको फल जप गर्नु। 5-10 मिनट कति पनि जप गरिएन भने पनि त्यो स्नान विफल हुन्छ। अब महात्माहरू जप गर्नका लागि बसेका त्यो तिलक भजन गर्नका लागि बिहान, जसलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। ब्रह्म मुहुर्त कतिखेरदेखि भनिन्छ? 3:30 बजेदेखि 5 बजेको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। त्यो ब्रह्म मुहुर्त किन भनेको? ध्यान दिएर सुन्नु, प्यार से बोलो जय श्री कृष्ण। त्यसलाई ब्रह्म मुहुर्त किन भनेको? तपाईँ केही पनि काम गर्दाखेरि मुहुर्त जोडाउनु न। घर बनाउने मुहुर्त हेर्नुहुन्छ, त्यो बिहा गर्ने मुहुर्त हेर्नुहुन्छ, व्रतबन्ध गर्ने मुहुर्त हेर्नुहुन्छ, कहीँ जाने मुहुर्त हेर्नुहुन्छ। सबै थोक मुहुर्त चाहिन्छ नि त। लेकिन भगवानको प्राप्ति गर्ने मुहुर्त चाहिँ कुन हो त? भगवत प्राप्ति गर्ने मुहुर्त हो त्यो 3 बजे, 3:30 बजेदेखि लिएर 5 बजेको समय हो। त्यसलाई हामीहरूका शास्त्रमा ब्रह्म मुहुर्त भनेर भनेको छ। परमात्मालाई प्राप्ति गर्नु छ भने त्यतिखेर उठेर परमात्माको चिन्तन गर। लेकिन संसारी मान्छेलाई त्यतिखेर निन्द्रा लाग्छ। त्यसकारणले ब्रह्म मुहुर्त, त्यसलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। ती सन्त महात्माहरू त्यहाँ ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन गर्नका लागि बसे। यसो माला जपिराखेका थियो कि माला जपिँदा उसले आलस्य आएछ। आलस्य आएछ, निन्द्रा आउँछ नि त। निन्द्रा आएछ, मालासाला झरेछ के भुइँ जपिराखेका थिए। जसमा रस आउँदैन त्यसलाई आलस्य भनेर भनिन्छ। तास खेल्न कोही बसुन् त के को निन्द्रा लाग्छ, रात छर्लङ्गै कटाइदिन्छ। अब कहीँ कथा सुन्न बसुन् त घडी एडाएको कहिले खत्तम गरे हुन्थ्यो भन्छ। किन त्यसमा रसै आउँदैन? त्यो आलस्य, न रस यति अरस।
महात्माहरू चाहिँ नि जब गरे बसेका थिए, त्यसमा आनन्द रस्थ्यो नि त, निन्द्रै आउँदैन थियो, हातबाट मालै झर्दैन थियो। जब गरिराखेका थिए, आलस्य आएछ र हातबाट स्वाट माला तल खस्यो। महात्माले भन्छ हाँसम त कहिले भएको थिएन त्यस्तो, जब गर्दा बहुत आनन्द आउँथ्यो, 1 घन्टा गफ बित्यो भने पनि भर्खर सुरु गरे जस्तै हुन्थ्यो। आज त बस्ने बित्तिकै निन्द्रा आयो। कुम्भकर्णकी पत्नी श्रीमती निद्रा देवी झ्याप्प आएर बस्यो, आलस्य आयो, हातबाट माला कतिवटा खस्यो। महात्माहरूलाई चिन्ता पऱ्यो, हे भगवान् के भयो, कहिल्यै हुँदैन थियो यस्तो। परमार्थमा भगवानको चिन्तनमा कथा सुन्नमा आलस्य आयो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। अब के गर्ने त, जु भगवान्लाई सोधौँ भनेर ती जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि सन्त अमलात्मा विमलात्मा सिधै भगवान् नारायण वैकुण्ठमा गए। भगवान्ले भन्नु आउनुहोस्, कताबाट आउनु हो? महाराज ठुलो गडबड हो। बोले के गडबड हो? जब गर्दाखेरि निन्द्रा लाग्यो, कहिले निन्द्रा लाग्दैन। भगवान्ले यसो ध्यान दिएर किन निन्द्रा लाग्यो त भन्दाखेरि भगवान्ले भन्नुभयो कलिकाल आएछ। तद्दिनाथ कलिराया त सर्वसाधन बाध। भगवान् श्यामसुन्दर गएपछि कलिकाल आयो। त्यो कलिकाल कस्तो छ भने नराम्रा काममा चाहिँ कहिल्यै त्यसले असर पुर्याउँदैन। अब कोही डान्स नाच्छन् त रातभरि के को निन्द्रा लाग्छ, तास खेल्नु त जुवा पटक्क लाग्दैन। अब कथा सुन्न बस्नु त छिनछिनमा घडी हेर्छन्, अलि उखरपात हाई हाई गरेर कतिखेर सुतौँ जस्तो भइहाल्छ। त्यो के छ भने त्यो कलिकालको प्रभाव हो। राम्रा काममा चाहिँ जो असर पुर्याउने, किनभने राम्रो काम गरौँ भने त्यो बेला मुल्ला त वैकुण्ठ जान्छ, मेरो साथी हुँदै नरकतिर पठाउनै मिल्दैन भनेर कलिकालले त्यो राम्रा काममा चाहिँ आलस्य ल्याइदिन्छ, नराम्रा काममा निन्द्रै लाग्दैन। तास खेल्नेलाई जुवा खेल्न निन्द्रा लाग्छ, के को लाग्थ्यो? त्यस कारणले गरिकन अब जब गर्दाखेरि निन्द्रा लागिहाल्छ। ध्यान बस्नुहोस् एकछिन, बस आइहाल्छ। कथा सुन्न बस्नुहोस् त आइहाल्छ। किनभनेदेखि त्यो कलिकालको प्रभाव हो। नराम्रा कामलाई उसले असर पुर्याउँछ। अब त महाराज यति भइसकेपछि त महात्मा भगवान्ले भन्नुभयो कलिकाल आएछ। अब हेर, कलिकाल आएपछि अब तिमीलाई जब गर्न दिँदैन यिनीहरूले, ध्यान गर्न दिँदैन यसले, कथा सुन्न दिँदैन यसले। जब गरेका बेलामा, कथा सुनेका बेलामा निन्द्रा आउँछ, आलस्य आउँछ, अनेक प्रकारको उपद्रव आउँछ। त्यस कारणले गरिकन हेर, भगवान्ले भन्नुभयो मनद्वारा म चक्रको सृष्टि गर्दछु। अब एतत् मनोमयं चक्रम मया सृष्टं विसृज्यते यत्रास्य शिर्यते नेमि सदेशो तपसा स्मृता। भगवान्ले आज्ञा भयो, हे ऋषि महर्षि हो, मेरो नाम परमात्मा हो, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हूँ। म मनबाट चक्रको सृष्टि गर्दछु। भगवान्ले चाहिँ मनबाट चक्रको सृष्टि गरिबक्स्यो। धप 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 त्यो चक्र जाज्जल्य तेजोमय भयो। भगवान्ले भन्यो चक्र राज अगाडि अगाडि, अब तिमीहरू पछाडि पछाडि। यो चक्र राज अगाडि जान्छन्, तिमीहरू पछाडि पछाडि जानु। जहाँ गएर चक्रको धार दोब्रिन्छ त्यहाँ कलिकालको दाल गल्दैन, त्यहाँ कलिकाल प्रवेश गर्दैन। ती गएर तिमीले जप गरौँ, ती कथा सुन भने भगवान्ले भनिबक्स्यो। अनि अगाडि अगाडि चक्र गयो, पछाडि पछाडि ती जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि सन्त अमलात्मा विमलात्मा सर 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 अगाडि बढे। अगाडि अगाडि चक्र, पछाडि पछाडि सन्तजन, अगाडि अगाडि चक्र, पछाडि पछाडि सन्तजन, अगाडि अगाडि चक्र, पछाडि सन्तजन। नैमिषारण क्षेत्रमा गएपछि चक्रको धार दोब्रियो। अहिले पनि त्यहाँ नैमिषारण जो जानुभएको त्यहाँ चक्र तीर्थ भन्ने ठाउँ छ, त्यो त्यही चक्रले त घेरो। त्यहाँ चक्र राज डुब्नु भयो। अनि ती महात्माहरू ती बसेर जप गर्न सुरु गरे। त्यस कारणले गरेको तपाईँहरूले जति पनि पुराण सुन्नुहुन्छ, जति पनि धार्मिक शास्त्र सुन्नुहुन्छ, यही कुरो सुन्नुहुन्छ। नैमिषारण क्षेत्रमा सनकादि गरेका 88,000 ऋषिहरूले सुतजीका मुखारविन्दबाट कथा सुन्नुभयो भन्ने पावन प्रसङ्ग सुन्नुहुन्छ। किन त भने यस कारणले। अब त महाराज नैमिषारण, त्यस कारणले गरिकन ती महात्माहरू को नैमिषारण जाँदा भए को गए? नैमिषारणमा जगमु मुनय सत्र काम्यया। यज्ञ गर्नका लागि, ठुलो यज्ञ गर्नका लागि चाहिँ नि यज्ञ महात्माहरू जाँदा भए को गए त? ऋषिहरूका नाम यहाँ लिउँ भने त 1000, यहाँ कति छन्। सबै ऋषिको नाम लिने भने घडी हेरेर आधा घन्टा लाग्छ। त्यस्ता ऋषि छन्। म संक्षिप्तमा भन्दैछु। असित नाम गरेका मुनि गए, देवल गए, पैल गए, सुमन्तु गए, पिप्पलायन गए, नाम है सबै ऋषिहरूका। सुमन्ती गए, काश्यप गए, वामदेव गए, सुतक्षण गए, सरम्भ गए, आपस्तम्भ गौतम गए, मुद्गल गए। यो गौतम यी अलगै गौतम गोत्र हुन्छ एउटा। कोही हामीहरूको चाहिँ वास्तवमा यो हामीहरूको चाहिँ अत्रि गोत्र हो। हामी पहिला गोतामे भन्थे कि हामीहरूले, गोतामे भन्दा गौतम भएको। आचार्य आचार्य भन्थे, आचार्य भन्थे आचार्य भन्थे। त्यो गौतम यो गोत्र अलग हुन्छ। हामीहरूको गौतम यो थर अलग हो, हामीहरूको चाहिँ अत्रि गोत्र हो।
परन्तु अचेल गोतामे भन्ने रिस उठ्दो रहेछ मान्छेले गोतामे भन्छ गोतामे भन्छ त्यो गाई पहिला गोतामे किन भनेको अरे भनेदेखि गो भने गाईलाई तामाका गाई बनाएर खुब बेचे अरे के पहिला दान गरे अरे गोतामे गो भने गाईलाई तामा भनेको तामाको गाई बनाएर दान गरेको गोतामे भनेको अरे परन्तु अत्रि गोत्र हो हाम्रो। अब यस्ता ऋषिहरू सबै अनेक प्रकारका ऋषिहरू छन्। उग्रशील नामेका जलाशय पिङ्गल रिभु, कोही पानी मात्रै खाएर बस्ने, कोही हावै मात्रै खाएर बस्ने, कोही चाहिँ गोडा के अरे शिर तल जमिनमा टेकेर माथि गोडा पारेर तपस्या गर्ने। कसका कति चाहिँ तपस्या गर्दा गर्दा दारी जुगा यति लामा ती चराले गुण बनाएर ती चल्ला काटिसकेका छन्, थापै पाउँदैन। हजार हजार वर्ष कि तपस्या गरेका त्यस्ता सन्त महात्माहरू नैमिषारण्य क्षेत्रमा जाँदा भए किन त्यहाँ कलिकालको दाल गल्दैन? प्यार से बोलो जय श्री कृष्ण। को गए एते शिष्य सहित गए, आफ्ना चेला चपेटा सहित गए, किन सेवा गर्नु पर्यो। ती ऋषिहरू कस्ता छन् त? भगवानलाई जान्नेवाला छन्, परमात्मालाई ब्रह्मनिष्ठा ब्रह्मणी निष्ठा यस्य सहित ब्रह्मनिष्ठा, परमात्मामा जसको निष्ठा छ, भगवानमा जस्तो निष्ठा छ, शास्त्र वेदलाई जान्ने भएका, सम्पूर्ण लोक मान्छेमाथि कृपा गर्ने भएका, जीव जगतलाई कृपा गर्ने भएका। किन सन्तहरूको हृदय कस्तो हुन्छ? अरे सन्त हृदय नवनीत समाना, अरे कहा कवि अरे पर कही न जाना, निज परिताप द्रवौ नवनीता, अरे पर दुख द्रवै सन्त सुपनीता। महात्माहरूको हृदय त्यस्तो हुन्छ, अर्काको हित अर्काको कल्याण चाहने भएका, अर्काको दुःख सहन नगर्ने, अर्काको दुःख सहन गर्न नसक्ने जस्ता परोपकारी महात्मा हुनुहुन्छ। और त्यस्ता और सौत स्मार्त परायण, श्रुतिले भनेको कुरालाई मान्ने, स्मृतिले भनेको कुरालाई मान्ने, वेदले भनेको कुरालाई मान्ने यस्ता महात्माहरू त्यही जानुभयो। त्यतिखेरै महाराज, त्यतिखेर सन्त महात्माहरू नैमिषारण्य क्षेत्रमा जानुभयो। भगवानले चिताउनु भनेदेखि सद्गुरु पनि पठाइदिइहाल्नुहुन्छ अरे। अब हेर्नुहोस् त, ती महात्माहरू त्यतिखेर जाँदा भए यता महाराज पनि, सुतजी महाराज घरबाट निक्लिनु तीर्थ यात्रा गर्नका लागि। हेर्नुहोस्, तीर्थ भनेको के हो? तीर्थ भनेको पवित्र गर्नेलाई तीर्थ भनेर भनिन्छ। जब पवित्र जसले गर्दछ त्यसको नाम तीर्थ हो। जस्तै गङ्गा तीर्थ हुन्, यहाँ बरा क्षेत्र तीर्थ हो, हरिद्वार तीर्थ हो, पशुपत तीर्थ। तीर्थ भनेको पवित्र गर्ने। तर त्यो तीर्थले पवित्र गर्न त कसो तुरुन्तै गर्दैन, बहुत दिन त्यसको सेवा गर्यो, त्यसको आराधना गरियो, त्यसको भाव बुझ्यो भने मात्रै त्यस तीर्थले पवित्र गर्छ। परन्तु सन्त महात्माले त देख्ने बित्तिकै, जसले तिनलाई देख्ने बित्तिकै तपाईँ पवित्र भइहाल्नुहुन्छ। दर्शनादेव साधव। त्यस्ता सन्त महात्माहरू, अब ती सन्त महात्माहरूमाथि कल्याण गर्नका लागि सुतजी महाराज घरबाट निक्लिनु तीर्थयात्राका बहानाले। अब पृथ्वीमा घुम्न सुरु, महात्माले घुम्नै पर्छ अरे। रम्ता जोगी बहता पानी, घुमिरहेको महात्मा ठिक हुन्छ अरे, बगिरहेको पानी ठिक हुन्छ अरे। पानी पनि जम्यो भने त्यो त्यसमा राम्रो फोहोरहरू जम्छ, पानी बगेको राम्रो हुन्छ अरे, महात्मा हिँडेकै राम्रो हुन्छ अरे। उहाँ गए, त्यहाँ गए, ज्ञान दे, उसलाई दे। किन सन्त महात्माले हिँड्नु भनेदेखि जगतको कल्याण हुन्छ अरे। अब महात्माहरू, सुतजी महाराज पनि निक्लिनुभयो तीर्थयात्रा गर्नका लागि। कता कता जानुभयो त सुन्नुहोस् है। कहाँ कहाँ जानुभयो त भने, निर्गत पृथ्वीं पर्यटन नैमिषे दृष्टवान् मुनिं, तान् सशिष्यान् नमस्कर्तुं संसार नवतारकान्। सुतजी महाराज पनि तीर्थयात्राका बहानाले गरिकन सुतजी महाराज कहाँ जानुभयो? नैमिषारण्य क्षेत्रमा पुग्नुभयो। त्यहाँ भएका ती जटाधारी सन्त महात्मालाई, अमलात्मा विमलात्मा मुनिलाई देख्नुभयो। ती सन्त महात्मा कस्ता छन् त भने, संसार अर्णव तारकान्, संसारमा फसेका, दलदलमा फसेका, अज्ञानमा फसेका, भगवानदेखि विमुख भएका जीवात्मालाई संसारबाट तारेर, संसारबाट उठाएर भगवानका श्रीचरणमा मिलाउने क्षमता भएका सन्त महात्मालाई सुतजी महाराजले देख्नुभयो। अनि साष्टाङ्ग दण्डवत गर्नुभयो। ती सन्त महात्माहरू पनि एकदम खुसी हुनुभयो। सुत प्रहर्षितो प्राय त्यत्रास्ते मुनीश्वर तत सुतम समायान्तम रक्त बलबलधारिणम। सुतजीलाई पनि देख्नुभयो ती महात्माले, सेतो वस्त्र धारण गरेको छ, एकदम शान्त हुनुहुन्छ, मुसु मुसु हाँसिरहनु भएको छ, परमात्मा तत्त्वलाई जानेको छ। यस्ता
सम्पूर्ण गुणले युक्त हुनुहुन्छ, अनेक प्रकारको आनन्दले युक्त हुनुहुन्छ, सम्पूर्ण गुणले सम्पन्न हुनुहुन्छ, त्यस्ता सुतजी महाराज ऊर्ध्वपुण्ड लगाएको छ। ऊर्ध्वपुण्ड भनेको यो ठाडोलाई ऊर्ध्वपुण्ड भनिन्छ। ऊर्ध्वपुण्डम और रामनामी ओढ्नु भएको छ, ऊर्ध्वपुण्ड लगाएको छ। यो भगवानले चाहिँ यो ललाट दिएको के छ, के गर्नका लागि अरे भने यो तिलक लगाउनका लागि नै दिएको। यति ठुलो निधार दिएको छ, यो निधारमा के गर्ने त? यो चाहिँ चन्दन लगाउनु केही त्यसैका लागि त भगवानले चाहिँ खोर्सानी रोप्नु भएन, आलु रोप्नु भएन। भगवानले यति ठुलो निधार दिएको छ, चन्दन लगाउनका लागि हो। ठुलो 1 किलोमिटरबाट टलक्क देख्यो कि परैबाट देख्नुभयो, चन्दन टलक्क टल्किराखेको छ। त्यस्ता सन्तलाई देख्नुभयो। शङ्ख चक्र लगाएको छ, गोपी चन्दन लगाउनु भएको छ, तुलसीको माला लगाउनु भएको छ, धोती लगाउनु भएको छ। यस्ता सन्त महात्मा साक्षात् सुतजी महाराजको दर्शन गर्नुभयो। और चाहिँ भगवानको मन्त्र जप गर्दै हुनुहुन्छ। सम्पूर्ण शास्त्रलाई जान्ने भएका, जितेन्द्रिय जसलाई क्रोधलाई जितेको छ, लोभलाई जितेको छ, सम्पूर्ण प्राणी मात्रमा हित गर्ने भएका यस्ता सुतजी महाराज, संसारका जीवन मुक्त जगत गुरु श्री सुतजी महाराजलाई देख्नुभयो। नम्र हुनुहुन्छ, एकदम झुकेको हुनुहुन्छ। किन? नमन्ति फलिनो वृक्ष नमन्ति गुणिन्ति कदाचन। नमन्ति फलिनो वृक्ष, जुन वृक्षमा फल लागेको छ नि त्यो वृक्षको हाँगो लचक्क नुइएको हुन्छ। हो कि होइन? हेर्नुहोस् त, जुन वृक्षमा चाहिँ फल लागेको हुन्छ त्यो ठाडो परिरहेको हुन्छ। नमन्ति गुणिनो फलिनो वृक्ष नमन्ति गुणिनो जना। अब गुणी जसका पासमा गुणहरू छन् त्यसको त्यो व्यक्ति चाहिँ झुकेको हुन्छ। सुकेको काठ र मूर्ख व्यक्ति चाहिँ कहिले पनि नमन गर्दैन। त्यो चाहिँ ठाडाको ठाडा, त्यो बाणीमा पनि नम्रता छैन, स्वभावमा पनि नम्रता छैन। किन? त्यसमा वास्तविक तत्त्व छैन। यस्ता सुतजी महाराज हुनुहुन्छ। अब यसरी गर्दै गर्दै सुतजी महाराजको तीर्थयात्राको पावन प्रसङ्ग छ। यसरी सुतजी महाराज तीर्थयात्रा गर्दा गर्दै अब त्यहाँ आइपुग्नुभयो। ती ऋषिहरूले चाहिँ भगवानका विषयमा चर्चा गर्ने जमर्को गरिरहनु भएको छ। सुतजी महाराजले कहाँ कहाँ तीर्थयात्रा गर्नुभयो भन्ने यो पावन विषयको यहाँ विवेचना गरिएको छ। त्यसरी गर्दा गर्दै महाराज सुतजी महाराज पुग्नुहुन्छ, उहाँ हस्तिनापुरमा पुग्नुहुन्छ। हस्तिनापुरमा पुग्दाखेरि त्यहाँ चाहिँ नि राजर्षि परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागिसकेको छ भनेर सुन्नुहुन्छ। सर्पले 7 दिनमा टोकोस् भनेर चाहिँ श्रृङ्गी ऋषिका छोरा, समीक ऋषिका छोरा श्रृङ्गी ऋषिले चाहिँ नि श्राप दिएको पावन प्रसङ्ग सुन्नुभयो। अनि यो पनि सुन्नुभयो, उहाँ तपस्या गर्नका लागि, भगवानलाई प्राप्त गर्नका लागि आफ्ना छोरा जनमेजयलाई राज्याभिषेक दिएर राजर्षि परीक्षित सिधै गङ्गाका तटमा जानुभयो भन्ने यो कुरो सुन्नुभयो। उहाँले अब यो पनि जान्नुभयो कि म त्यहाँ पनि जानु पर्यो भनेर। अनि यी सुतजी महाराज त्यहाँ जानुहुन्छ। गएर राजर्षि परीक्षितले प्रणाम गर्नुभयो। ती ठुल्ठुला सन्त महात्माहरू त्यहाँ बस्नु भएको थियो। सुखदेवजी महाराज त्यहाँ आउनु भएको पावन प्रसङ्गको यहाँ वर्णन छ। राजर्षि परीक्षितले मेरो कल्याणका लागि प्रश्न गर्नुभयो, कसैले पनि त्यसको उत्तर दिन सकेनन्। कसैले 7 दिनमा मर्नु मैले के गर्नुपर्छ त यहाँ मैले बिहा शासन बनाइदिएको छु, मेरो कल्याण गर्नुहोस् भन्दाखेरि कसैले पनि त्यसको उत्तर दिन सकेनन्। त्यतिखेर दिगम्बर साक्षात् सुखदेवजी महाराज, कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन, शुद्ध भावले भगवत चिन्तनमा मस्त भएका साक्षात् श्री सुखदेवजी महाराजको आगमन भयो। साना साना केटाकेटीले पछाडिबाट यसो धुलो हाल्दै थिए, यसो यो पगला बाबा काँडा आएछ, स्त्रीहरूले पछाडि धुलो फ्याँक्दै थिए, काँडा यो नाङ्गो बाबा आयो भनेर। त्यहाँ आउने बित्तिकै त्यति महात्माहरू चाहिँ उठेर स्वागत गरे, माला लगाइदिए सबैले। अरे यो त चमत्कारी बाबा रहेछ, यो चान्चुनी होइन रहेछ भनेर फर्केर गए। अब राजर्षि परीक्षितले सुखदेव स्वामीसँग प्रश्न गर्नुभयो, त्यहाँ पनि म थिएँ भन्नुहुन्छ सुतजी महाराज। अब इत्यादि पावन प्रसङ्गको विवेचना गरियो। अब यसको विशद विवेचना हामी भोलिका प्रसङ्गमा गर्नेछौँ, किनभने आज पहिलो दिन हो, हामी श्रोता पनि सीमित छौँ। भोलि हल्ला हल्ला गर्ने अरू